सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुर बोर्ड टिभीलाई सब्सक्राइब गरी बेल आइकनमा थिच्नुहोस्। भिडियोमा लाइक, कमेन्ट र सेयर। दर्शकहरू, गएको शनिबार राति छुटिरहेको अवस्थामा कालिका नगरपालिका वडा नम्बर 1 निवासी कुमार सिंह श्रेष्ठको एउटा रहस्यमय हत्या भयो। प्रहरीले विभिन्न प्रकारले विभिन्न ढङ्गले अनुसन्धान थाले पनि आज घटनाको एक साता बितिसक्दा पनि अहिलेसम्म कोही पनि हत्यारा अथवा भनौँ दोषी पक्राउ गर्न सकिरहेको छैन। परिवारमा शोकको अवस्था छ, परिवार शोकमा डुबिरहेको छ। यो सन्दर्भमा आज हामी कालिका नगरपालिका वडा नम्बर 1 जुन चितवनमा छ यो घटनास्थलमा आएका छौँ, यो घरमा आएका छौँ। दृश्यमा तपाईँले देखिराख्नु भएको छ कि दर्शकहरू, उहाँहरू परिवार नै शोकमा डुबेर अहिले कोरामा बस्नु भएको छ, क्रिया गरिरहनु भएको छ। आउनुहोस् हामी त्यो दिनमा जुन घटना भयो, सो घटना भएको दिनमा यो घरमा रहनु भएको उहाँको माइली बुहारीसँग कुरा गर्छौँ। त्यो दिनमा चाहिँ जुन घटना भयो नि, तपाईँहरू त्यो बेलुका साँझ कहाँ के गर्थ्यौँ? हामी घरमै थियौँ खाना पकाउँदै। बिहान थाहा भएको हाम्रो, भोलिपल्ट बिहान। सबैभन्दा पहिला कसले देख्यो? उसको भाइले, छोराले। त्यो दिन बेलुका चाहिँ कति बजेसम्म तपाईँहरूसँगै हुन्थ्यो बाबा चाहिँ? ड्याडी त आउँदै जाँदै गर्नुभएको थियो। अब कति बजे भने मैले घरि त हेरेन। त्यो आठ अलिक बढी भयो थियो। मैले फोन गर्ने बेलामा खाना खाना आउनु भनेको मैले, अनि तिमीहरू खाना खाएर सुत्न जा, मलाई राख्दै म आउँछु। ढोका नि ढोका एउटा ढोका खुल्लै छोड्दै भन्यो। अनि हामीले अगाडिको ढोका खुल्लै छोडेर सबै ढोका लगाएर हामी बुढाबुढी खाना खाएर माथि सुत्न गएको। अनि अब ड्याडी कति बेला आउनुभयो नि थाहा भएन, कति बेला आएर सुत्यो, के गर्यो, कस्तो गर्यो हामीलाई थाहै भएन। अनि म बिहानै उठेर मैले अब म बुहारी मान्छे हेर्ने कुरा नि भएन, कोठामा के गरेर सुत्या कसरी सुत्या भनेर अनि आफ्नो धन्दा गर्न थालेँ। अनि माथि गएर बच्चा लिएर आएर आउने बेलामा अनि बुढाले अनि ड्याडी किन उठेन भनेर हेर्न जाने बेलामा अनि त्यस्तो देखेँ। मतलब ड्याडी चाहिँ राति तपाईँहरूलाई खाना खानु भनेर उहाँ चाहिँ बाहिर हुन्थ्यो, घरभन्दा बाहिर भाइ उता होटेलमा हुनुहुन्थ्यो। कति बेला आएर सुत्नु थाहा भएन, कति बेला आउनुभयो नि थाहा भएन। मैले त चाँडै नै आउनुहुन्छ होला भनेर ढोका झ्याप्प छोडिदिएर गएको। अब कति बेला आउनुभयो, के गर्नुभयो, केही नै थाहा भएन। ड्याडीले त्योभन्दा अरू के भन्नुहुन्थ्यो? जस्तो घर अलि म अबेर आउँछु, तिमीहरू खाना खाएर सुत भन्दाखेरि ड्याडी त्यति बेला कोसँग हुनुहुन्थ्यो भने के थाहा भयो? केही थाहा भएन, म दोकानमा हेर्न नि गएन, मलाई थाहा नै भएन। त्यो दिनमा दिउँसोमा कोहीसँग झै झगडा यताउता परेको थियो? केही नै भएन, त्यस्तो केही नै भएको थिएन। बिहान 81 थाहा भयो तपाईँलाई? त्यो त अघिल्ला दिनहरूमा केही त्यस्तो घटनाहरू यताउता केही थियो? घटना त के घटना हुँदैन, मैले त भनेको झै झगडा थिएन छिमेकमा यताउता। माथि बस्छ हामी, सबभन्दा माथि चार तला माथि हामी। ड्याडीलाई फोन गरेपछि त्यही 8:30 बजेतिर फोन गर्दाखेरि ड्याडीले तिमीहरू खाना खाएर जा, मलाई तल राख्दे अनि सुत्न जा तिमीहरू भनेर भन्यो। अनि ड्याडी कतिखेर आउनु भयो नि थाहा भएन। जस यता घर अगाडितिर अङ्कलहरूलाई बुझ्दाखेरि 9:30-10 बजीसम्म उनीहरूसँगै थियो अरे। अनि 10 बजेपछि यहीँ घर अगाडिकै सिन्धुपाल्चोक होटेलबाट सँगै निक्लिनु भएको भनेर भन्नुभएको थियो। सिन्धुपाल्चोक होटेल यहीँ घर अगाडि हो, यहीँ घर अगाडि छ, अहिले होटेलमा पनि हामी पुग्नेछौँ। अनि बिहान तपाईँ उठेर कति बजीतिर ड्याडीको चाहिँ तपाईँले बाबाको सुत्नुभएको ढोका त्यही 6:30-7 बजेतिर हो सर। ढोका खुल्ला थिएन, ढोका जो भित्रपट्टिबाट लक थियो होइन, यस्तो
ढकाको मात्रै थियो, मैले अनि यसरी खोल्दाखेरि डेडी त्यस्तो मृत्यु अवस्था हुँदै थियो। मतलब कस्तो अर्थ हुन्छ मृत्यु हुन्छ नि, अब हत्याहरू प्रायः गरेर रगत पनि भएको हुन्छ, त्यस्तो रगतहरू केही पनि थिएन, जस हत्या गर्ने सामान एउटा इट्टा मात्रै थियो, अरू केही पनि थिएन, जस अपराधीको मास्क चाहिँ त्यहीँ छुटेको थियो, मास्क चाहिँ छुटेको रहेछ, प्रहरीले लिएर जानुभयो, तर मास्कबाट नि सोधेको, हिजो नै आउनुभएको प्रहरीहरू, छानबिन हुँदैछ छानबिन हुँदैछ मात्र भन्नुहुन्छ। उहाँको चोट काहीँ पनि थिएन, जस यता के टाउको पछाडि हल्का सुन्निएको मात्र थियो, अन्त थिएन। शङ्का लाग्ने व्यक्तिको नामहरू त अब धेरै देखायो यता गाउँको केटाहरूको, समाएर नि लगेछ भनेर भनेछ, अब योभन्दा अगाडि पनि यता यहीँ चोकतिरै सुन लुटेर त्यो गरेर घरबाटै सुन चोरेर लिएर जाने भएको थियो, अनि त्यही केटाले अहिले भनेको अरे सुन चोरेर लिएर गएको मैले पगालेको भनेर पुलिसले त्यहाँसम्म अन्त अब के गरिसक्यो अरे। सामानहरू चाहिँ के अब अघि आमाले भन्नुहोस् झन् 5 तोला सुन चोरी भयो भन्नुभएको छ होइन, सामान अरू चाहिँ के चोरी भएको छ? अरू केही नै चोर भन्छ, 5 तोलाको सुन सिक्री, त्यही 3 तोलाको, अनि पैसा पर्समा चाहिँ थिएन, प्रहरीहरूले हेर्ने बेला नि अलिअलि मात्रै थियो। यहाँबाट चाहिँ प्रहरीको पोस्ट चाहिँ कति टाढा छ? यहाँबाट प्रहरीको पोस्ट यहीँ 5 मिनट हो, यहीँ पदमपुर हाई स्कुल नै रह्यो प्रहरी पोस्ट। यो बाटो त एकदम बिजी बाटो होइन, यहाँ त धेरै प्रयोग हुन्छ है, सबभन्दा मेन बाटो यही होला, मेन बाटो यही हो, गाडीहरू हिँडिरहन्छ। तपाईँको नाम चाहिँ के हो नि? मेरो नाम सुमन श्रेष्ठ। सुमन श्रेष्ठ, दिउँसो बुवा तपाईँहरूलाई यो घटना कसरी भयो के भयो भन्ने कुराहरूमा केही त्यस्तो शङ्का उपशङ्काहरू छ? शङ्का त के शङ्का हुने सर, अब छ न त शङ्का त, अब होटेलमा बसेर सँगै खाएको रे राति 4-5 जना केटाहरूसँग, अनि घर आएर सुत्नुभयो, अब शङ्का त खै त लाग्न त लाग्यो, हामी के गर्ने लाग्यो, अब झै झगडा थिएन, अब लेनदेनको व्यवहारले नै यस्तो गरेको भन्ने शङ्का छ सर। लेनदेनको व्यवहार त थियो है, लिनु छ। अनि यो घटनाको प्रकृति हेर्दाखेरि त यो डकैतीबाट चोरीबाट हुनसक्ने भन्ने कुराहरू प्रहरीले भनिराखेको छ, तपाईँहरूको घरबाट त्यो दिनमा केही सामानहरू चोरी यताउता भएको थियो कि? थियो, बुढाको 3 तोला सुन सिक्री, 5.5 तोला त्योभन्दा अगाडि एकफेर हाँसा आयो 1 महिना बिचमा, त्यहाँबाट फेरि बोका ठुलो ब्याडे बोका थियो सर, बोका हरायो, अनि अहिले मान्छेको जानै लियो। परिवारमा को को हुनुहुन्थ्यो त्यो दिनमा? त्यो दिनमा त महिला र उनीहरू माथि सुत्थ्यो, अनि उनीहरूले बोलायो चाहिँ डेडी खाना खाना आउनु भनिन्छ 8 बजे राति, तिमीहरूले खाओ मलाई राखिदियो भनेर उतै घरबाट भन्नुभएछ, अनि सानो बच्चा छ, अनि खाएर उनीहरू माथि उतापट्टि उतापट्टि दर्शकहरू, जुन दिन कुमार सिंह श्रेष्ठको हत्या भयो त्यो दिनको साँझ यही कालिका नगरपालिका वार्ड नम्बर 1
मा अवस्थित सिन्धुपाल्चोक होटल मा वहाँ साँझ चाहिँ नास्ता गर्नुभएको खाजा खानुभएको भन्ने कुराहरू आइरहेको छ र यति बेला हामी सो होटलका सञ्चालक उपेन्द्र प्रधानसँग हामी छौँ। उपेन्द्रजी, राति कति बजीसम्म कुमारजी आउनुहुन्थ्यो? त्यो घटना हुँदा चाहिँ म थिएन। त्यो घटना हुनुभन्दा केही दिन अगाडि चाहिँ मेरो मामा घरको हजुरआमा बित्नु भएको कारणले म गएनपछि स्थित दुई दिन अगाडि नै उहाँ गएको थिएँ उहाँको काममा। र त्यो दिन चाहिँ मेरो भाइहरू अर्थात् स्टाफहरू हुनुहुन्थ्यो र उहाँहरूको कुरा अनुसार र जस्तै हाम्रो नेपालको हटले पनि उहाँहरूसँग ज्वाइन दिनुभयो होइन, त्यो अनुसार चाहिँ उहाँ दिउँसो लगभग 4 बजीतिर खाजा खान आउनुभयो र खाजाको रूपमा चाहिँ उहाँले मोमो प्लस बियर सेवन गर्नुभएछ। त्यसपछि उहाँ पुनः घर फर्किनु भयो। पुनः घर फर्किएपछि फेरि केही छिनमा अर्थात् लगभग 1 घन्टाको आसपासमा उहाँ फेरि पुनः यहाँ आउनुभयो। पुनः यहाँ आएर 5 बजीतिर लगभग 5 बजीको आसपासमा फेरि यहाँ आउनुभयो। आएर उहाँले फेरि पुनः यहाँ केही साथीहरू बाहिर बसेरै खानुभयो, उहाँले चिनजान भएको साथीहरू कोही साथीहरू यो कटेजमा बसेर खाएको हुँदा उहाँहरूसँग एकछिन बसेर फेरि एउटा बियर खाएर उहाँ पुनः फर्किनु भएछ। त्यसपछि फेरि साँझ पख आउनुभयो र छिमेकीको एकजना उहाँको घर अगाडिको नै अङ्कल छिमेकीसँग बसेर एउटा बियर दुईजनाले आधा आधा ग्लास बाँडेर लगभग हाम्रो आजकल कस्तो छ भने यहाँ 10 बजीभन्दा पछाडि होटल खोल्न पाइँदैन, करिब 9:15 आसपासमा उहाँहरू लगायत बाँकी अन्य हाम्रो कस्टमरहरू सबै यहाँबाट जानुभएछ र भाइहरूले 9:30-9:15 सम्म उहाँ यहीँ हुनुहुन्थ्यो। 9:15 यहीँ हुनुहुन्थ्यो र यहाँबाट गए पश्चात हाम्रो भाइहरूले आफ्नो होटलहरू बन्द गरेर उहाँहरू सुत्नुभयो। त्यसपछि एकपल्ट हामी लगायत हाम्रो भाइहरूलाई केही थाहा भएन र भोलिपल्ट बिहान गाउँलेहरूले हल्ला गरेपछि मेरो भाइहरूले थाहा पाएछ गराएको रहेछ र मलाई पनि यहाँबाट फोन गयो। तस पश्चात म गएर फोनबाट फोन गरेँ। तपाईँको त्यो दिनमा यहाँ बसेको स्टाफ भाइहरू छ छैन? स्टाफ भाइ छ, एकजना एकजना हामीलाई बोलाइदिनु न, बोलाइदिनुहोस् होइन, तपाईँसँग अरू कुरा गरौँ। त्यो दिन चाहिँ बेलुका यहाँ झगडा यताउता भनाभन कार्यक्रममा भएको थियो कि? त्यस्तो छैन, त्यस्तो भएको अवस्था छैन। करिब 9 बजेको आसपास 8:30-9 बजेको बिचमा हाम्रो प्रहरी सरहरू पनि आएर उहाँले ल है भाइ होटल अलिक छिटो बन्द गर भनेर सूचनाहरू दिएर जानुभएको अवस्था र त्यो दिन झगडा सघा केही पनि थिएन। यहाँबाट सकुशल जानु? सकुशल, सबैजना सकुशल। को को हुनुहुन्थ्यो त्यो बेला उहाँसँग चाहिँ? उहाँसँग भन्नाले नि उहाँ चाहिँ प्राय ग्रुपमा बसेर भन्नुभएको थियो जस्तै यो टेबल हुनै थियो। उहाँ हरेक दिन आउनुहुन्थ्यो प्राय? प्राय हरेक दिन लगभग दिनको 3-4 चोटि बिहान यति बेला लगभग उहाँको सिगरेट सेवन गर्ने बानी बिहान एकचोटि खाना खाएपछि एकचोटि र दिउँसो खाजा साजा खान भन्नाले दिनको मिनिमम 3 चोटि त उहाँ आउनु नै हुन्थ्यो किनभने उहाँको घरको नजिकको होटल भएको कारणले गर्दा। जस्तो उहाँले यहाँ आउँदाखेरि चाहिँ कस्ता कस्ता मान्छेहरूलाई भेट्नुहुन्थ्यो? तपाईँले त त्यो थाहा पाउनुहुन्थ्यो नि त। उहाँलाई भेट्न कस्ता कस्ता प्रकृतिका मान्छेहरू आउँथे यहाँ? उहाँ म पनि यहाँको अब स्थानीय बासिन्दा होइन, मैले यहाँ लगभग सञ्चालन गरेको 8 महिना भयो र उहाँ चाहिँ यहाँ होटेलमा त्यस्तो भनौँ न अलिकति त्यस्तो मान्छेहरूसँग भेटघाट उहाँको कमै हुन्थ्यो र उहाँले घरमा आफ्नो भैँसी बाख्रा यता समथिङ पालेको हिसाबले लगभग उहाँ भनौँ न त्यसरी मान्छेसँग हिँड्ने यताउता मैले चाहिँ देखिनँ। उहाँ आफ्नो काममा व्यस्त यहाँ आउनुहुन्थ्यो चोर खानुहुन्थ्यो कहिलेकाहीँ खाजा। उहाँ जग्गा व्यवसाय पनि भएको कुरा घरको परिवारजनले बताएपछि थाहा भयो होइन? त्यस्तो जग्गामा किनबेच गर्नेहरूसँग उहाँको चाहिँ यहाँ कतिको भेटघाट हुन्थ्यो? छैन, त्यस्तो छैन। उहाँले पहिला चाहिँ मैले पनि हजुरले जस्तै सुनेको म आउँदा आएपछि चाहिँ उहाँले यो जग्गा बेचबिखनमा अब त्यस्तो काम गर्दै चाहिँ मैले थाहा पाएँ। हजुर, तपाईँको स्टाफले बोलाउनु हिसाबबाट
यो होटेलमा काम गर्न थाल्नु कति भयो? एक महिनाभन्दा बढी नै भयो। नयाँ नयाँ त्यो दिन जुन दिन त्यहाँ घटना भयो त्यो दिनको बेलुका उहाँ सर जो हत्या भएको सर कुमार सर यहाँ हुनुहुन्थ्यो अरे होइन कति बजीसम्म हुन्थ्यो यहाँ? यहाँ त्यही 9:30 बजीसम्म यहाँ 9:30 बजी यहाँ जानुभयो। उहाँले कतिको पिउनु भएको थियो त्यो दिन? पहिला हेर्थेँ त्यो दिन पिउनु भएको थिएन खाइराखेँ मान्छे खानु भएको थिएन खासै। तपाईँ यहाँ के गर्नु छ? वेटर खानु वेटर काम गर्ने अरू उहाँहरू कतिजना हुन्थ्यो त्यहाँ खाने बेला? खाने बेला त उहाँ घरि यता बस्नुभएको थियो घरि उता बस्नुभएको थियो यहाँ हुनुहुन्थ्यो यताको वरिपरिको मामाहरू एक्लै भनौँ न एक्लै हुनुहुन्थ्यो त्यस्तो ग्रुपसँग चाहिँ बसेर खानु भएन। उहाँसँग एकजना सँगै बसेर खाएको थियो त्यो यहीँको हो त्यहीँको अङ्कल हो सो अनि अगाडि बसेर खानुहुन्छ कि पहिला जस्तो नबसिकन अगाडि नै गिलास हातमा लिएर खानुहुन्छ त्यति बेला एउटा मागेर दुईजना मिलेर राख्दै सँगै बसेर खानुभयो उहाँहरूको बिचमा त्यो भनामुन यताउता कोहीसँग यहाँ झगडा परे पो हेर्नु त्यस्तो त कोहीसँग भएन कोहीसँग भएन उहाँहरू बिचमा भएको कुराकानी तपाईँलाई के थाहा छ? कुराकानीहरू त थाहा छैन हामी पनि काममा बिजी थियौँ काम गरिरहेको थियौँ उहाँ कसको कुरा सुनेर बस्ने टाइम पनि हुँदैन नि त्यस्तो कुराहरू आफ्नो त काममा बिजी भयो खै त्यस्तो कुरा त केही थाहा भएन। उहाँ त हरेक दिन आउने अरे यहाँ होइन आइराख्नुहुन्छ कहिले चुरो खान आउनुहुन्छ कहिले के खान आउनुहुन्छ धेरै जस्तो त चुरो खान आउनुहुन्छ चुरो खाने अब धेरै जस्तो चुरो खानै आउनुहुन्थ्यो पछि यहाँ आएर उहाँले नियमित रूपमा पिउने ठाउँ पनि यही हो धेरै जस्तो यहीँ आउनुहुन्छ खानालाई बाहिरभन्दा यहीँ नजिक पनि छ यहीँ आउनुहुन्छ। उहाँसँग कस्तो कस्तो मान्छेहरू भेट्न आउँथे खै त्यस्तो त देखेन है मान्छेहरू भेट्न आउने जस्तो त हामीलाई मलाई थाहा भएन। उहाँसँगै बसेर चाहिँ साँझ खाएको चाहिँ कसले? यहीँ हुनुहुन्छ अङ्कल के पर्यो मेरो जीवन काम अनि कुमारजीसँग तपाईँसँग साँझ त्यही 9:30 बजेसम्म सँगै हुनुहुन्थ्यो 9:30 बजेसम्म त थिएन होला अलि चाँडै गएँ कि अनि अब त्यतिखेर म कहीँ भयो भने म घर प्रायः जस्तो गाउँघर काहीँ नै घुम्दिनँ मेरो घर उसको घर आमुनि सामुनि मेरो पनि त्यही चोकको घर हो अब मलाई बढी माया गर्थ्यो त्यसले म बाटा काम नभए नि कुकुर लिएर भुरा लिएर घरिघरि गइरहन्थ्यो दिनमा 10-15 चोटि त्यही दिनमा पनि 8-10 चोटि घरमा गयो होला दाइ के गरे छस् घुमिया घुमी गर्छ थाहा हुन्छ तर त यतिखेरसम्म कुकुर लिएर 17 चोटि यो बाटो घरधर गरिसक्थ्यो ऊ मचिया भए म चाहिँ त्यति काहीँ पनि हेर्दिनँ कि बुढी मरेपछि फेरिले घरमै यसै भाङसाङ थन्नी काहीँ बाबा आमा भएको थाहा नि जान्न आफ्नो चिन्ताले अनि बेलुका चुरोट पनि थिएन अनि एउटा चुरोट नि खानु पऱ्यो अनि अलिकलि म बेलुका खान्छु के सर म यो लोकल सोकल केही नि खान्न बियर खान्न सुगर भएपछि एकजना साथीले भन्यो होइन पाण्डेजी तपाईँ त एकदम कडा हार्डिङ गर्नुहोस् यो सुगरको दबाई नि नगर्नुहोस् भन्यो हो त हो भनेर म यो गोल्डिन वाग भेटेसम्म गोल्डिन वाग खान्छु त्यो कडा हुँदो रहेछ एक ब्याग लिएर म ऊ म यस्तो रुमतिर यस्तो म बस्दिनँ आफ्नो पैसा खानु छ ऊ त्यहीँ उहीँ बस्छु सट्टा खान्छु सट्टै अनि म त्यहाँ बसेर त्यही त्यो बेन्चीमा बसेर खाइरहेको थिएँ खान्थिनँ पहिला उताबाट घरबाट आएँ उनीहरू यहाँ एक ग्रुप रहेछन् यहीँ यसै गरी हामी बसेर चाहिँ बसिरहेको थियौँ रहेछन् अनि म त्यहाँबाट आएँ त्यहीँबाट बसेर मात्रै थिएँ अनि चौकीबाट हल्ट साहब र एकजना पुलिस सर आए उति रोकेर यो होटलको साउ को हो भने म अब त्यहीँ बसिरहेको छु अनि मैले होइन साउ त छैन हल्ट साहब हजुरआमा मरेर चाहिँ के यहाँ गएको छ नि काम गर्ने केटाहरू छन् भने ए होटलको धेरै कम्प्लेन आएछ बेलामा बन्द गर्नु भन्नु है होटल भनेर दुईजना पुलिस पश्चिम लगाएँ अनि म अब म त 8 बजीबाट त्यो कोठाभित्र पस्ने चलाउँ म त बेलुका सब सधैँ चाहे जोसी होस् केही नभने कुकुर त आउँदैन कुखान है हामी अर्का घर घर चारेर हिँड्न कि अनावश्यक काम न काज अनि त्यहाँबाट खाँदा खाँदा धेरै बेर लागेन त
दुई घुड्की मात्र तानेको थिएँ अनि यो एक नम्बर रुममा तिनीहरू खाइरहेको छ है तिनीहरू अब त्यो कुमार राजकुमार अनि त्यो एउटा साना कान्छा अब पछिबाट राजकुमार यहाँबाट फुत्त निक्ल्यो फुत्त निक्ल्यो मैले त्यहाँ गएर अनि यिनीहरूलाई भन्यो कि ए बाबु त्यो मैले खाएको एउटा बियर एक नम्बर रुममा जोड है भन्यो अनि मलाई चस्छ लाग्यो कुरै छ त एक नम्बर रुममा त्यसको के अरे पैसा तिर्ने भन्ने अनि त्यहाँबाट शङ्खा लाग्यो अनि त्यहाँबाट त्यो प्याक खाएँ खाँदै थिएँ दाइ साह्रै गरिम भयो म त घर गएर आउँछु भने अनि त्यहाँबाट मैले त्यो खाइसकेँ खाइसकेपछि पुरै छ त्यो एक नम्बर रुममा होइन एक नम्बर रुममा त्यो एक प्याक खाएर चाहिँ म यहाँ यसो त्यो पिपिनी आएर यसो यहाँ त सबै चिनेका केटाहरू छन् विमल गुरुङ यहाँ माडे अशोक यी सबै मैले चिनेका यो जग्गा धनी साउ पनि छ लीला सरको छोरो छ सबै मैले चिनेका केटाहरू यहाँ बसेका छन् है त्यो अरू अरू कोही छैन यहाँ त्यहाँबाट तपाईँको चाहिँ म त्यहाँ गएर यसो हेरेपछि अनि उसैको साथी रहेछ फेरि र त्यो त्यहाँको रन्जित भन्ने हरि गुरुङ सानो कान्छा भन्ने उसैको साथी रहेछ है अर्कै साथी अनि मलाई एकदम जसले पनि माया गर्छ कि यहाँको चाहिँ साथीहरूले मलाई नराम्रो गर्दिनँ ओ अङ्कल बस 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 भनेर ऊ आफू बसेको चाहिँ त्यो रन्जितले आफू बसेको कुर्सी छोडेर मलाई बसायो कि ए बाबु म खान्न म यति खाइसकेको छु भनेर म त्यहाँबाट झुर्को उठेँ फेरि झुर्को उठेर अनि यहाँ विमलहरू थियो यसरी गफ गफ एकछिन यसो हेरेँ उभिएर मोबाइल खेलाइरहेको थिएँ अनि यसो हेरेँ अनि के खाने हो र अङ्कल भनेर उनीहरूले भन्यो होइन बाबु म खान्न म एकदम पुगिसकेको छु त्यहाँबाट अनि म यहाँबाट चाहिँ गएर त्यहाँबाट चुरोट मागेँ चुरोट मागेर त्यही अहिले सम्झिबस्या टेबुलमै हो अनि केटोले चुरोट दिँदै थियो ऊ उताडा कुकुर लिएर आएर यहाँतिर घुमिरहेको थिएँ क्या ऊ उसँग मेरो बात भएको थिएन त्यतिखेर म केटाहरूसँग गइरहेको थिएँ ऊ घर घर फेरि आइसकेको थियो कुकुर लिएर अनि यहाँ होटेलमा केटाहरूलाई कुकुरलाई 50 रुपियाँ सुकुटी दे त भन्यो अब ऊ पैसा पैसा भएको मान्छे होइन अब कुकुरलाई राम्रो राम्रो के अरे मासु दिनको आधा किलो चाहिँ प्रत्येक दिन उसले खुवाउँथ्यो क्या पैसा राम्रो कमाउने मान्छे अँ उसले आफूले जग्गा किन्ने तपाईँको जग्गा किन्ने अनि त्यहाँबाट 2-4 लाख रुपियाँ 1-1.5 लाख रुपियाँ दाम अनि व्रतमा अब फेरि अब उहाँलाई चाहियो अनि त्यस्तै गर्ने उसले चाहिँ त्यो दलाल गर्ने चाहिँ होइन कि किन्ने बेच्ने अब तपाईँको बेचाएको बापत 150,000-10,000-20,000 खाने चाहिँ होइन ऊ अब 20 लाख हालेर किन्यो भनेदेखि 25 लाखमा पनि बेच्न सक्छ 30 लाखमा पनि बेच्न सक्छ त्यस्तो खालको चाहिँ अनि अब उसको ब्याङ्कमा नि अब सारा कारोबार थियो कता कता छ करोडौँ पैसा छ भने मात्रै हो म चाहिँ किन तिनीहरूको पहिला घरतिर म कसैको घरतिर नजाने बोलाउँछ मलाई बढी माया गर्ने मान्छे हो एकदम साह्रै जहाँ देवघाट भने देवघाट मुक्तिनाथ भने मुक्तिनाथ जहाँ भने उसले बाइकमा हालेर चाहिँ जाउँ दाइ घुमौँ के पैसा छैन छैन दाइ घुमौँ भन्थ्यो कि अब त्यहाँबाट यहाँ आएर चाहिँ तपाईँको त्यति गरिसकेपछि उसले एउटा ची यस्तो कडा खाएर नि हुन्छ दाइ एउटा चिसो खाउन म माग्छु भनेर फाटे गोर्खा बिहार त्यहाँ बसेर मागिहाल्यो माग्यो ओ भाइ म खान्न है खान्न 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 सबै सुनेको छ त्यो उपल्लो घरको आइमाईहरूले पनि सुनेको छ नि जम्मै म खान्न है बाबु यो मलाई यो सुगर चाहिँ हुँदै हुँदैन यो खाना मलाई खाना रुच्दैन भन्दा पनि हाइ केही नि हुँदैन कि केही नि हुँदैन भनेर जबरजस्ती जुठो गिलास त्यहीँ थियो जुठो गिलास छ सानो गिलास छ एक गिलास मलाई हाल्यो अनि त्यहाँबाट अरू बियर उसले खायो है हामी दुईजना भएर त्यो बियर खाइयो अनि त्यहाँबाट त्यो ल है बाबु त्यो के अरे पैसा त्यहाँ टिप है भन्दै थियो म चुरोट सरकारलाई हिँड्ने नि दाइ भाइ यहाँ धेरै बेर बस्नुहुन्न किन पुलिसले चाहिँ इन्क्वायरिङ गरिरहेको छ या त हामी जस्तो बुढाखाडाले चाहिँ गर्नुहुन्न भनेर म यहाँ विमलहरू यहीँ थियो म घर गइहाल्ने घर गएर मैले सोधेँ चोकमा गएर भात खाइस् ऊ पनि पछि पछि गयो कुकुर लिएर भात खाइस् भने खा खाइन् दाइ आज खोइ छोराबारी पनि माथि र भन्यो सन् सुन्न छ उनीहरूको केही घर त्यहाँ छैन माइलो छोरो र माइली बुहारी चाहिँ उसको घरमा दिनमा देखेको छ बेलुका मैले त्यो देखेको छैन
अब कहाँ चार तला थिए कि कोठामा थिए कि कहाँ थिए अब उसको घरमा म जाँदा नि गइनँ बाटोबाट चाहिँ त्यस्तो दिन राति घटना हुन्थ्यो भनेदेखि अथवा म आफ्नै तपाईँलाई जस्तो बाउ छोरा बिचमा कहिले त्यस्तो टडाङ गुडाङ झैझडा हो थाहा छ तपाईँलाई पुरा हुन्थ्यो म त्यही कारणले म नजानी उनीहरूको घरमा उनीहरूको अहिले चाहिँ खास हालचाल चाहिँ थाहा छैन योभन्दा अगाडि त पुलिस केसदेखि लिएर दुनियाँ दिमान अब त्यो के अरे पुलिसहरूलाई पनि थाहा छ यी कुरा के भएको थियो पहिला पहिला घटना चाहिँ पहिला पहिला घटना यिनीहरूको यस्तै अब छोरालाई राम्रै बोर्डिङमा पढाएको थियो छोराहरूले राम्रोसँग नपढ्ने अनि अलि बदमासी लाइनमा खर्च बढी गऱ्यो अनि त्यहाँबाट धेरै नै पैसाकै कुरो आउँछ कि छोराहरूलाई अब यसले पैसा कमाएको सकभर निहरको जात छोराहरू सुधार्नै खोज्छ नि नाति नातिनालाई फेसिलिटी राम्रै दिएको छोराहरूलाई फेसिलिटी राम्रै दिएको थियो पुगेन त्यही त्यसै कारणले झगडा हुन्थ्यो कहिले बाइक किन्दी भन्थ्यो कहिले के ल्यापटप किन्दी भन्थ्यो कहिले के अनि आउने झगडा गर्थे पहिला पहिला अनि पोहोरपर आएरै उनीहरूको घरको झगडामा म गएको थिएँ अनि तँलाई के मतलब बाहिरिया मान्छेलाई भन्यो उनीहरू घरेसी झगडामा है हामी बाहिरिया मान्छेलाई मतलब के मतलब भन्यो छिमेकमा बस्छ त्यस कारणले मैले अनि त्यहाँबाट मनमा चुस्त लाग्यो सानो सानो फुच्चीहरूले चाहिँ प्याच्छ भन्दाखेरि हामी एउटा बुढो मान्छेले होइन अर्का घर जानु नि हुन्न भने म जाँदैन थिएँ के छ पछि उहाँहरूको बाउ छोरा बिचमा झगडा पनि पर्थ्यो पर्थ्यो सबै कान्छो चाहिँ त्यति अब अलि ऊ थियो माइलो र जेठो छ प्रायः जस्तो पर्थ्यो त्यो दिनमा माइला माइला र माइलाको बुहारी के अरे मतलब श्रीमती रहनु भएको भन्ने कुरा आशा होइन त्यो दिन चाहिँ झगडा भएको थाहा पाउनु भयो नि त भएन थाहा छैन त्यो झुटो कुरा गर्नुहुन्न त्योभन्दा दुई चार दिन पहिल्यैबाट 10-8 दिन पहिल्यैबाट झगडा भएको थियो झगडा भएको त्यति झगडा भएको छैन किन आमा क्यान्सर आमालाई क्यान्सर भएर दिदीको घरतिर राखेको थियो उसले उपचार गर्दै थियो त्यहाँ बागेश्वरीबाट चाहिँ गौतहरू त्यो पकाएको गौतहरू ल्याउने खुवाउने आयुर्वेदको दबाई पनि गर्दै थियो सरकारी दबाई पनि गर्दै थियो दिदी ठुलो चाहिँ दिदी घरमा बस्थ्यो त्यो तपाईँ एकदम नजिकको छिमेकी भएको हिसाबले पनि त्यो घटना भएपछि माइलो छोराले सबभन्दा पहिला खबर तपाईँलाई खबर गरेन म किनभनेदेखि म चाहिँ बिहानमा अब यस्तै अब 6 बज्दाखेरि उज्यालो हुन्छ क्या अरे घाम लागिसकेको हुन्छ अब म 5 बजेतिर 5:30 बजेतिर बिउजिन्छु अनि बिउजेर अब एउटा गाई छ गाई बुहारीले दिन्छु अनि अरूको बाहिर घाँस पात गर्नु पर्दैन म अनि त्यहाँबाट आनन्द सर टिभी लगाएर आफ्नो धुन लगाएर के अनि त्यहाँबाट म आफ्नो तपाईँलाई कति बजी थाहा भयो घटना मैले लगभग 6:30 बजेतिर होला मान्छे सबै जम्मा भइसकेको थियो त्यतिखेर घाम सबै लागिसकेको थियो मान्छे धेरै जम्मा पनि भएको थिएन हाम्रो छोरो पनि अब बेलुका विभिन्न मिटिङमा जान्छ र बिहान अलि अभाइलेबलै उठ्छ अनि त्यहाँबाट नाति भुराहरू पनि घाम लागिसक्छ अनि त्यहाँबाट मलाई के भन्यो भनेदेखि त्यहाँ 1-2 जना थिए उसको बुहारी र बुहारी र छोरो अनि छिमेकका 1-2 जना चाहिँ त्यहाँ थाहा पाएपछि अनि हाम्रो नातिनी तलबहरूले पनि थिएन माथिबाट ए बुबा बुबा पाउठिया घर त चोरेर लग्यो अरे चोरेर सबै चोरेर लगेर तपाईँ कति सुतिर भनेर भन्यो नातिनीले अनि त्यहाँ हो अनि म यो कोट पनि लाएको थिइनँ जुरुक्क उठेर पेन्टी मात्रै लगाएर एक राउन्ड गएर यसो हेऱ्यो त मृत अवस्था देखेँ अनि त्यहाँबाट अब मर्या छैन जस्तो पनि लाग्छ है यो भरभर आउँदा एकदम फेस के निचा हाँस्या जस्तो ऊ अनि छोरो पनि साथ सँगसँगै गयो अनि त्यहाँ 2-3 जना जति आइमाईहरू बाहिर थिए को थिए त्यति बेला छोरो माइलो छोरो ढोका म पुग्दा ढोका यसरी खुट्टा पसारेर हा गरेर रोइरहेको थियो मैले देखेको कुरो त्यति हो छोरो रोइरहेको थियो यत्तिकै ढोकामा दुईतिर ढोकाको गेटमा यसरी बसेर हा गरिरहेको थियो त्यसलाई नाँगेर म हेर्न गएको छोरो बुहारी बुहारी चाहिँ बाहिरतिर झाडुसाडु लगेर यदर उदर गरेर बुहारीले बुहारीले बाहिर छोरो चाहिँ रोइरहेको थियो हा गरेर अब त मैले राम्रोसँग छोरालाई पनि सोधिनँ केही पनि सोधिनँ हा गरिरहेको थियो त्यो त्यस्तो
अपरिचित भयो पेन्टी मात्रै थियो अनि छोरोले भन्यो बुवा तपाईँ कटुल आएर आउनु जाउँ भने अनि त्यहाँबाट घर आएँ हात मुख धोएँ छोरो भन्ने तपाईँको छोरा मेरो छोरो पनि पुगिसिया रहेछ क्या त्यहाँ त्यतिखेर म मेरो पछि पछि नै गएछु क्या अनि त्यहाँबाट मैले घर आएँ ब्रुस गरेँ नुहाइधुवाई गरेपछि अनि बल्ल पुलिसहरू आए पुलिसहरू आएपछि अनि मान्छे एकान्त थियो अनि अब यहाँ दसौँ हजार बिसौँ हजार मान्छे दिनभरि जम्मा भयो अब त्यहाँ के भयो भित्र त पस्नै साध्य भएन मलाई त त्यो औडा भएर चाहिँ तपाईँको त्यो गर्मीमा धुपमा त्यहाँ कुकुरसँग हिँड्ने ऊ नि मेरो दौ हिँड्नु पाइले हिँड्ने नि भएन होपलेस भयो म त त्यस्तो अब एउटा डर लागेन तपाईँ बेलुका सँगै बसेर खाएको मान्छे कतै अनुसन्धान माथि पुग होइन मलाई डर कति पनि लागेन डर चाहिँ किनभनेदेखि मैले कालो खाएको छैन है मैले गलत गरेको छैन मलाई किनभने यस्तो भगवान् उपरवाला छन् म किनभने निर्दोषलाई त पक्कै पनि म फसेँ यहाँबाट तपाईँ सँगै निस्किनु भयो सँगै निस्क्यौँ अनि कहाँ गएर छुट्टिनु भयो उहीँ त्यही यो ठ्याक्कै ओल्लो घर र पल्लो घर हो अनि त्यहाँ बिचमा गयौँ बाटोमा गयौँ ऊ अब कुकुर लिएर घरतिर गयो अनि घर घरतिर गएर फेरि तपाईँको म त कोठामा गइहालेँ उता राति फेरि यतै एकचोटि फेरि आएछ यहाँ दोकान राति छुटिरहेको अवस्थामा कालिका नगरपालिका वडा नम्बर एक निवासी कुमार सिंह श्रेष्ठको एउटा रहस्यमय हत्या भयो प्रहरीले विभिन्न प्रकारले विभिन्न ढङ्गले अनुसन्धान थाले पनि आज घटनाको एक साता बितिसक्दा पनि अहिलेसम्म कोही पनि हत्यारा अथवा भनौँ दोषी पक्राउ गर्न सकिरहेको छैन परिवारमा शोक अवस्था छ परिवार शोकमा डुबिरहेको छ यो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुर बोर्ड टिभीलाई सब्सक्राइब गरी बेल आइकनमा थिच्नुहोस् भिडियोमा लाइक कमेन्ट र सेयर